अहिले भुटानी शरणार्थी नकली भुटानी शरणार्थी प्रकरण जुन तातेको छ, आज नेपाली राजनीतिमा हाम्रो उपस्थिति छ, अन्य नयाँ साथीहरूको पनि उपस्थिति छ, नयाँ पुस्ताले जमेर उपस्थिति जनाएका छन् र आज सरकार पनि तर्सिएको छ, ओहो यहाँ तलमाथि भयो भने त जनताले छोड्दैनन्, नयाँ दलहरूले छोड्दैनन् भन्ने भएको छ। हिजोको दिनमा पनि नेपाली जनता जागेको भए अथवा भएका राजनीतिक दलले भ्रष्टाचार सम्बन्धी यी कुराहरूमा एकबद्धता कायम गरेको भए आज यो दिन देख्नुपर्ने थिएन, काण्डै काण्डको थाक लगाएर हामी बस्नुपर्ने थिएन। मैले संसदमा सुरुवातमै भनेको थिएँ कि हामी नयाँ दलका रूपमा आएका थियौँ, हामीले त्यो वाइट बडी काण्डको भारी किन बोक्ने, हामीले यति काण्ड उम्नी काण्डको भारी किन बोक्ने, हामीले नक्कली लडाकु शिविरका नक्कली लडाकुहरूको त्यो भारी हामीले किन बोक्ने, अन्य विभिन्न इतिहास कालखण्डमा भएका विभिन्न भ्रष्टाचारका मुद्दाहरू किन बोक्ने, यस अर्थमा अब त्यसलाई सुल्झाउनुपर्छ, त्यसलाई सिद्ध्याउनुपर्छ, आगामी पुस्तालाई त्यो काण्डहरू हस्तान्तरण गर्ने होइन, ती काण्डका नायिकीहरूलाई जेलमा छोडेर त्यो स्वच्छ समाज हस्तान्तरण गर्ने। आज एउटा सङ्केत देखिएको छ कि जुन एकबद्धता राजनीतिक स्तरमा, सदनमा, सडकमा र नागरिक स्तरमा जुन एउटा काण्डलाई लिएर देखिएको छ, यदि यही ढङ्गले एकीकृत भएर नेपाली समाज जाने हो भने यो देशका भ्रष्टहरू आफै भाग्न सुरु गर्नेछन्। त्यसको सुरुवात भइसकेको छ, म यहाँ आज बताउन चाहन्छु। मैले हिजो प्रधानमन्त्रीलाई बिहान भेटेर भनेको थिएँ कि प्रधानमन्त्रीज्यू, यो अभियान जुन सुरु भएको छ त्यसमा कहीँ कतै खुट्टा नगमाउनु होला, दल सिद्धान्त आदर्श विचार यी सबै कुराभन्दा माथि उठेर जब हामीले सुसंस्कृत राजनीति दिन सक्दैनौँ, समाजलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैनौँ, तबसम्म हामीले बाँडेका आश्वासनले जनताको चुलो बल्दैन। आज यो सम्भावना नै सम्भावना भएको देश जति सक्यो छिटो छोडेर जानेहरूको लाइन छ, भन्नुहोस् कतिले डिबी भर्नु होला यहाँ आउनुभएका सबैजना मध्ये, कि यो देश छोड्नका लागि हो र छोड्न मन लागेर हो र, गरिखाने वातावरणै छैन। आज टोलको एउटा नेता चिनिएन भने कामै हुँदैन, किन चिन्नु पर्यो, मान्छे एउटा सिस्टम बन्छ, एउटा प्रणाली हुन्छ, त्यस प्रणालीमा मान्छे प्रवेश गरिसकेपछि त्यो आम नागरिकले पाउने सेवा सुविधा र देशको प्रधानमन्त्री राष्ट्रपतिले पाउने सेवा सुविधा बराबर हुनुपर्छ, आम नागरिकको हक अधिकारको सुनिश्चित हुनुपर्छ। समस्या हामीले व्यथितमा बाँच्ने बानी पार्यौँ, जसरी बिहान उठेर दाँत मोल्नुपर्छ, मुख धुनुपर्छ, नुहाउनुपर्छ भन्ने कुरा कुनै काम जस्तो लाग्दैन नि हामीलाई, त्यस्तै धुलो भयो भने नाक थुनेर जाने, हिलो भयो भने नाग्दै जाने, अनि यो मालपोततिर नै गयो 1,000, 2,000, 5,000 रुपियाँ यसो चिया खर्च दिने, यी सबै चिजलाई हामीले बानी पार्यौँ, यस्तो पनि बानी पार्नु हुन्छ र हामीले, जब हामीले यसलाई बानी पार्यौँ त्यसपछि नीति निर्माताहरूलाई चयन भयो, आराम भयो, कुनै पनि काण्ड आउँदाखेरि कुनै ठुलो कुरै हुन छोड्यो उनीहरूलाई, कालो रङमा जे पोते पनि फर्काइन पर्ने, कालो रङ हुन्छ त्यहाँ जे पोते पनि भनी, त्यस्तो अवस्थामा पुगेका थिए। र अहिले जब नयाँ चेतना आयो र नागरिकहरूले अब साँच्चै नै केही गर्नुपर्छ भनेर लागि परे, त्यसपछि भने अब यस्ता आवाजहरू दब्न दिइने छैन भन्ने कुरा देखिएको छ। तर मलाई आश्चर्य लागेको कुरा चाहिँ के भने, यतिका वर्षदेखि कुनै दलहरू यहाँ 70 वर्षदेखि स्थापित छन्, लामो 15, 20, 30 वर्षको इतिहास बोकेका राजनीतिक दलहरू यहाँ छन्, तर ती दलहरू अहिले एक ठाउँमा उभिएर जहाँ पनि सुन्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेको सुन्छु, मलाई गाली गरेको सुन्छु, मानौ यो देशको व्यतिथि हामीले गराइदिएका हौँ, ए बाबा हामी अस्ति भर्खरै आएको 32-33 वर्षसम्म यो देशलाई टाट पल्टाएर, यो देशका युवाहरूलाई खाडीमा लखेटेर, यहाँका बाटाहरूमा खाल्डा खनाइदिएर, हरेक आयोजनाहरूमा घुस र कमिसनको चक्करमा लागेर नेपाली जनतालाई बेचेर यो देशको व्यतिथिको अवस्था के 9 महिना अगाडि जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको हो र हामीलाई आक्रमण गर्नुहुन्छ, अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? तर एउटा कुरा चाहिँ हुनसक्छ, हामी घन्टी मात्र बजाएर आएका थियौँ, यिनीहरूको मनमा ढ्याङ्ग्रो बज्यो, त्यस कारणले बराबर आएको चाहिँ हुनसक्छ, त्यो हो भने ठिक छ, बज्नुपर्छ ढ्याङ्ग्रो, यो देशलाई गरिब बनाएको हिसाब अब हामी निकाल्न सुरु गर्छौँ, एक एकको हिसाब नलिइकन त यो घन्टीको आवाज रोकिनेवाला छैन, निरन्तर बढ्नेछ 84। मलाई कयौँ कार्यक्रममा जाँदाखेरि तपाईँको यस्तो आलोचना हुन्छ, कुनै फलानाले यसो भन्छ, ढिस्कानाले यसो भन्छ, तपाईँ केही भनिदिनुहोस् न भएन मलाई भनिरहनुहुन्छ, ए भक्तपुरमा नि ककलले के भन्यो अरे,
मैले भने अब त्यसरी एकअर्कालाई गाली गलौज गरेर नेता बन्ने दिनको अन्त्य गर्न हामी आएका छौँ, तिनलाई जवाफ दिनका लागि म आज बिहान जम्मा भएको यो भेलाको फोटो देखाइदिन चाहन्छु। मलाई केही जवाफ दिनु र मलाई यो थाहा छ भने के थाहा छ भने भक्तपुरले अराजकता स्वीकार गर्न सक्दैन। हो, चर्का मान्छेहरू हुनसक्छ, चर्को हुनु र अराजक हुनु फरक छ। जसले अराजक शैलीमा अभिव्यक्ति दिन्छन् म हाम्रा माननीय सन्तोष परियारलाई अगाडि सार्छु र उहाँको अभिव्यक्ति सुन्न भन्न चाहन्छु। मेरो जवाफ त्यही नै हो, मलाई केही पनि भन्नु छैन। हामीले कुनै नेताले कहीँ गाली गलोज गरेर मिथ्या आरोप लगायो भन्दैमा उसलाई त्योभन्दा चर्को रूपले गाली गर्नै पर्दैन। एउटा लाइन दिइएको थियो अरे कसैलाई, ल यो लाइनलाई नमेटिकन यसलाई सानो पार्नुहोस् भनिएको थियो। त्यो लाइनलाई नमेटिकन सानो पार्नको लागि एउटा विद्यार्थीले त्योभन्दा लामो लाइन माथि पुरिदिएको थियो अरे। त्यही लामो लाइन हाम्रा नेताहरू अब भक्तपुरमा देखिनेछ। केही नभनिकन हामीले शान्त विद्रोह गरेका हौँ, हामी शान्त, सत्तालाई थाहा पनि थिएन कि यस्तो विद्रोह हुन्छ भन्ने कुरा। न हामीले कुनै चिजको विरोध गरेका छौँ, न व्यवस्थाको विरोध गरेका छौँ, न संविधानको विरोध गरेका छौँ। हो, शासकीय स्वरूपमा केही परिमार्जनको आवश्यकता छ, तर हामीलाई यो चाहिँ थाहा छ कि यो व्यवस्थाभित्र मैले नै लडेर यो व्यवस्था ल्याएको हो, मेरै रगत र पसिनाले यो व्यवस्था ल्याएको हो भन्नेहरूले पनि गलत गरे भने तिनको हातमा हतगडी लगाउने ताकत यो व्यवस्थामा छ, यही व्यवस्थामा छ। अहिलेका प्रधानमन्त्रीले खुट्टा कमाएनन् भने यो अहिलेको विषय ज्वरोसम्म पुग्न सक्छ। यो जग जाहेर सत्य छ, एउटा प्रहरीको सरुवा बढुवाका लागि पैसाको अफर गरिन्छ भन्ने कुरा यहीँ उपस्थित सुरक्षाकर्मी भाइहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। एउटा प्रहरी कति सङ्घर्ष गरेर आफ्नो करियर बनाउँछु, देशको सेवा गर्छु भनेर पैसा नबुझाइकन बरु खाडी जानुभन्दा कति पैसा पाउँछ उसले, उसको तलबले यो प्रतिस्पर्धी समाजमा आफ्ना छोराछोरीलाई कसरी पढाउँदो, गुणस्तरीय शिक्षा उसलाई पनि दिन मन लाग्ला, सामुदायिक विद्यालयमा पढाउँ उसको भविष्य कसरी सुनिश्चित होला, कसरी पढाउँदो उसले, बिरामी बाबामा परे भने कसरी हुर्काउँदो, घरमा विवाह वर्तमान जस्ता सामाजिक कार्यहरू कहाँबाट खर्च जुटाउँदो उसले। अनि त्यही मान्छेलाई आफ्नो बलले, आफ्नो क्षमताले, आफ्नो सेवाले उसको चाहिँ बढुवा सरुवा हुनुपर्नेमा नेताको नजिक गएर उसलाई सलाम ठोकेका आधारमा र उसलाई बुझाउन पैसा बोकेका आधारमा उसको प्रगति हुने भएपछि यो समाज कहाँ जान्छ होला। यो गर्ने एक एकलाई चिनेका छन् सबैले, एक एक यहाँ ठुल्ठुला मान्छेहरूका स्वकीय सचिवहरू घरमा बसेकाहरूले खान तलासी गर्नुहोस् न, फोन खोज्नुहोस्, ब्याङ्क अकाउन्ट खोल्नुहोस्, उनीहरूका सात पुस्ता वरपरेका अस्ट्रेलिया बसेका, अमेरिका बसेका, कहाँ गएर बसेका, सबैको खाता, यिनीहरूको जीवनशैली, यिनीहरूको घर हिजो कहाँ थिए, हिजो हवाई चप्पल अहिले हवाई जहाज नभइकन नहिँड्नेहरूको हेर्नुहोस् न, सब थाहा हुन्छ के थाहा हुन्छ के थाहा हुन्छ। हो, विरोध चाहिँ त्यो चिजको गरौँ न, हाम्रो साझा शत्रु भनेकै भ्रष्टाचार हो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, अनेक मधेसवादी दलहरू, नयाँ आएका जनमत, पुरानै तर नयाँ मत सहित आएको राष्ट्रिय प्रजातन्त्र पार्टी, यी सबैको दुश्मन एउटै होइन। अनि किन एकअर्कालाई गाली गर्नुहुन्छ, त्यसमाथि भर्खर जन्मिएको दललाई हामीले के बिगार्यौँ कि हामी आउनु हुँदैन थियो, अनि यो भ्रष्टाचार चलिरहनु पर्थ्यो, निरन्तर चलिरहनु पर्थ्यो, यो देश खाली हुनु पर्थ्यो। मलाई थाहा छैन आज यो हुलमा बसेका साथीहरूमध्ये पनि आफ्नो सुन्दर भविष्य खोज्दै कति साथीहरू अर्को पटक आउँदा, अर्को वर्ष आउँछ, रहनुहुन्छ कि रहनुहुन्न मलाई थाहा छैन। तर मलाई चिन्ता छ कि हुर्कदै गरेको पुस्ता यो देशमा भविष्य छैन भनेर गइरहँदाखेरि यो मुलुकको अवस्था के रहन्छ होला। हामी जस्ता केही मान्छेहरू विदेशको सुख सयल र जिन्दगी छोडेर फर्किएर आएका छौँ, तर कुन अभिगत भोग्नु परेको तपाईँले देख्नुभएको छ। चुनाव ताका हरेक राजनीतिक दल, हरेक शक्ति, लगभग सबै मिडिया एकहोरो रूपमा जसरी खनियो, त्यस्तो खनिँदा पनि नेपाली जनताले जुन एउटा अनुमोदन गरेर हामीलाई पठाए, पहिलेको भन्दा बढी मत र पहिलेको भन्दा बढी सिट, यो नै पहिलेको भन्दा बढी जिम्मेवार बन भनेर हामीलाई पठाएको, हामीलाई दिएको थप जिम्मेवारी हो। उपस्थित जनसमुदाय, म धेरै भाषणहरूमा भन्दा पनि म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै हरेक राजनीतिक दलसँग आबद्ध रहनुभएका असल अथवा खराब जे जस्तो भए पनि सबै साथीहरू एकपटक अब त यो दलमा भविष्य छ यतै लाग्नुपर्छ कि भन्ने ढङ्गमा आउनुभएको मैले थाहा पाएको छु।
राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो ढोका खुम्च्याउन होइन, ढोका सानो छ भने भित्ता फोडेर भए पनि ढोका ठुलो बनाउन तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताले र युगले आवश्यकता महसुस गरेर जन्मिएको विशेष परिस्थितिमा जन्मिएको दल हुनाले तपाईँले यसभन्दा अगाडिको दलमा जान्नुभएका असल कुराहरू त छँदैछन्, त्यस दलभित्रका अवसरवादका कुरा, त्यहाँभित्रका व्यथितिका कुरा, त्यहाँभित्रका चाकडीका कुरा, त्यहाँभित्र ठेक्कापट्टा पाउन हटाइहालौँ भन्ने किसिमका गलत सोचका कुराहरू छन् भने जुत्ता बरु लाएरै आउनुहोस्, त्यो सोचलाई चाहिँ ढोका बाहिर छोडेर मात्र आउनुहोला, नत्र राष्ट्रिय पार्टी बनाउनुहोस्। हामीलाई यो पार्टी बनाउन 10-20 वर्ष लाग्छ भने हामी मेहनत गर्न तयार छौँ, तर कृपया गलत सोचलाई चाहिँ छोड्नुहोला, व्यक्तिको कुरा गरेको होइन, आउनुहोस् सबैजना आउनुहोस्, तर कृपया नेपाली जनताले एउटा युग उरेर यो परिवर्तनको बिगुल बोकेका छन्, घन्टी बजाएका छन्, यो अभियानलाई धुमिलो पार्ने काम गर्नुभयो भने युगले सराप्छ। यति मात्र मेरो अनुरोध छ, म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, आजै सदस्यता लिनुहोला, आजै कार्यक्रममा सहभागी हुनुहोला, आजै घन्टी बजाउनुहोला। तर एउटा कुरा चाहिँ नबिर्सनुहोला कि तपाईँले म 2000 मान्छे लिएर पार्टी प्रवेश गरेँ भन्नुभयो भन्दैमा तपाईँले कुनै गलत काम गर्नुभयो भने तपाईँलाई पार्टीले 2 सेकेन्ड पनि राख्दैन। यो कुरा मैले आज निर्मलता किनभने यो पार्टी रवि लामिछानेको पार्टी होइन, यो पार्टी केन्द्रीय सदस्यहरूको पार्टी होइन, यो पार्टी अहिले संसदमा भएका हामी 21 पार्टी होइन, यो पार्टी नेपाली जनताको पार्टी हो। यो पार्टीको सर्वाधिकार नेपाली जनतामा छ र नेपाली जनताले ठुलो आँट गरेर एउटा युग कुरेर यत्रो अनुमोदन गरेका छन्, आशा र भरोसा दिएका छन्। चितवनको निर्वाचनमा उमेर पुगेका 100 वर्ष कटेका त कैयौँ बाहामाहरू मैले भेटेँ र हात काम्दै काम्दै उहाँहरूले फुल दिँदै भन्नुभएको छ कि बाबु यो देश अब तिमीहरूको जिम्मा भन्नुभएको छ, यत्रो ठुलो जिम्मेवारी छातीमा हामी लिएर हिँडेका छौँ, यसलाई ख्याल सम्झिन पाइँदैन हो, हिलो छाप्ने कोसिस गर्छन्, यसो गर्यो उसो गर्यो, यहाँ खायो त्यहाँ खायो। हिजो म टेलिभिजनमा हुँदा पनि भनिरहन्थेँ, यो गर्यो त्यो गर्यो उसो गर्यो यसो गर्यो, त्यसो गर्नु थियो भने हामीसँग 100 बाटाहरू थिए। यी मञ्चमा उभिएका अनुहारहरू हेर्नुहोस् त, यिनीहरू केही पनि काम नपाएर राजनीतिमा आएका होइनन्, भएको सबै काम छोडेर राजनीतिमा आएका मान्छेहरू, यो मञ्चमा उभिएका मान्छेहरूलाई यो विश्वको कुनै पनि ठाउँमा एउटा कालखण्डमा कुनै पनि सहरमा कुनै पनि किसिमको जिन्दगी बाँच्ने सुविधा छ, त्यस्ता मानिसहरू यहाँ उभिएका छन्। हाम्रो पार्टी पङ्क्तिमा भएका मान्छेहरू हेर्नुहोस्, संसदमा हामीसँग भएका मान्छेहरू हेर्नुहोस्, तर ती सबै चिजलाई छोडेर हामी आएका छौँ। मैले लगाउने लुगा पनि आफ्नै देशको उत्पादन होस् भनेर आफ्नो जीवनमा पहिला चरितार्थ गर्छु, त्यसपछि भनेर म नेपालका उत्पादनहरू लगाउँछु, म बिरामी पर्दा सरकारी अस्पतालमा मात्र मेरो उपचार हुन्छ मैले भनेको छु, इमर्जेन्सीमा कहाँ लान्छन् थाहा भएन, किन बाध्य पऱ्यो, तर म मेरो राजनीतिक जीवनमा आम नेपाली जनताहरूले जहाँ उपचार गर्छन् म त्यही उपचार गर्छु, मलाई चाहिँदैन हो, आम जनताले उपचार गर्ने अस्पताललाई सर्वोत्कृष्ट अस्पताल बनाउन काम गरेको दिन जनताले पनि सुविधा पाउँछन् मैले पनि पाउँछु, पाइँदैन, अबको राजनीति आफ्ना लागि सुविधा लिन पाइँदैन।